이 골목질라 놀라 나이 대학자 전시 골목질라 놀라 조 남긴 시스템이 남긴 इस पर्वत वेलफेयर सोसाइटी यूके की अध्यक्ष श्री अप्सरा गुरुंग जी पदाधिकारी जी और भूतपूर्व अध्यक्ष जी और अतिथि को आश्रमण ग्रहण कर संपूर्ण विशिष्ट व्यक्तित्व विभिन्न संघ संस्था उपस्थित महानुभावर पत्रकार साथी संपूर्ण पर्वतेली तथा अन्य जिला उपस्थित होगा संपूर्ण दीदी बहनी दाजुभाई बुआमा संपूर्ण में मेरे नमस्कार। इस कार्यक्रम में यह अति महत्वपूर्ण कार्यक्रम में राजदूतावास को तर्फ बा प्रमुख अतिथि को रूप में बोलना पाँगा मैं अत्यंत खुशी लगे। समाज र देश को विकास का लगी चाहिए आधारभूत कुरा हो रहा जो पर्वत जिला में रहकर जेहेन्दार गरीब विद्यार्थी को सहयोग को लगी इस कार्यक्रम आयोजना करें वहाँ को सहयोगार्थ जो पवित्र कार्य करते हुए म राजदूतावास मेरे तर्फबा हार्दिक प्रशंसा करना चाहन्छु। यहाँ अगे यहाँ उल्लेख कर सकूको यहाँ इसका लगी पूर्व तैयारी कर विभिन्न स्थानीय निकायसँग समन्वय में विद्यार्थी को पहचान कर पक्की फर्दर यहाँ सरस काम करना सहयोग पुग्ने आज को कार्यक्रम में यहाँ उपस्थित संपूर्ण महानुभावर ने इस पवित्र कार्य सहयोग करें वहाँ सफल बनाने भाई मैं विश्वास वास्तव में गंडकी प्रदेश में रहकर अत्यंत रमणीय विभिन्न प्रसिद्ध गुफा तथा धार्मिक स्थल मंदिर परिपूर्ण पर्वत जिला बसोबास करने पर्वतेली मन भी तक सुंदर रहने को प्रमाणित कर यहाँ उल्लेख कर भूकंप को बेला में बहुत सब भेसि दृष्टि बालिका को लगी तथा विभिन्न क्षेत्र में पर्वत तथा नेपाल को विभिन्न कार्य में सहयोग कर यहाँ हम देखना सकता मे आए छक्क पड़े विभिन्न संस्था में यहाँ महत्वपूर्ण पदर में बसिरा पर्वतेली एनआरएम का अध्यक्ष अथवा काउंसिलर तथा पूर्व मेयर डॉक्टर जगन्नाथ शर्मा जी तथा इस हल्क ओनर होमगिरी जी अन्य संपूर्ण विशिष्ट व्यक्तित्व जो विभिन्न संस्था में यहाँ रहकर योगदान कर अत्यंत खुशी लगे। यहाँ जो आप जिला भातृभूमि समझे विभिन्न सामाजिक कार्य यहाँ यह पर्वत समाज यदि स्थापना कालदि 22 वर्षसम यहाँ ने पुराने संपूर्ण यहाँ को योगदान अत्यंत महत्वपूर्ण रहेक आगामी दिन में भी पर्वत समाज के अज आप मातृभूमि तथा देश को लगी आज प्रगति में सकोस् अध्यक्ष जो जो कार्य को लगी लगी राख्स वहाँ अज बड़ी सफलता मिलोस् हमी राजूतावास यहाँ को लगी सलवाद शुभेच्छा सदैं जारी रहने हमी अंदर समन्वय में रहने कार्य कर पवित्र कार्य को लगी हार्दिक शुभकामना व्यक्त करते मेरे मंतव्य धीरे धीरे धन्यवाद विश्व विशेष प्रशंसा करू एउटा अत्यन्त राम्रो सन्देश दिएर जानु भएको छ। अब हामी लघु लघु औपचारिक कार्यक्रमहरूलाई टुङ्गाउने क्रममा छौँ र कलाकार साथीहरू तयारी रहिदिनु होला। मैले चाहिँ ललिताजीलाई देखिरहेको छैन उहाँको हामी ललिता पूर्णवर्जीको हामीले चाहिँ गीत सुन्नेछौँ। त्यसपछि हाम्रा कलाकारहरू रेणुका भट्टराई कला लम्सार राजन गुरुङ खाना पकाएर ल्याएर खाएर हामीले सर्व गर्यौं
बारबेक्यू हामीले घर घरमा बारबेक्यू बनाएर ल्याएर बारबेक्यू फ्रीमा खुवाउन खुवाएर पनि हामीले एउटा कार्यक्रम गरे पर्वतीहरूको मन कति ठुलो छ कति सफा छ भन्ने कुरा त्यो छलङ्ग तपाईँहरूमा विविधित छ हामीले यो चौरमा बारबेक्यू प्रोग्राम कति दुःखले गरेका थियौँ ठाउँ बदलाउन नसकेर कति यो नेपालमा कानुन आयोग छ कुनै पनि कानुन बनाउनु पऱ्यो भने कानुन आयोगमा पठाउने गर्छ अहिले यो गैरआवश्यक नेपाली नागरिकताको कानुन बनाउन कानुन आयोगमा पठाएको छ त्यो सुनिश्चित हुनेछ भन्ने विश्वास छ हुन त तपाईँहरू देखिराख्नु भएको छ दिन रात सरकारहरू चेन्ज भएको कारण यो ढिलो भएको छ आशा छ अनि छिटै नै यो संविधानले दिएको अधिकार सहितको नागरिकता सबैले प्राप्त गर्नुहुनेछ र हामीलाई पनि त्यसको एउटा जुन किसिमले नागरिकता लिएर पनि अहिलेसम्म प्रयोग गर्न नपाउने 2000 बढी गइरहेको छ नागरिकता प्राप्त गर्ने दाजुभाइ नेपालीहरू पनि छिटोभन्दा छिटो प्राप्त गर्न पाउनेछन् भनेर म नेपाल सरकारसँग पनि जोरदार राखेर चाहन्छु र यति भनेर फेरि पनि यो च्यारिटी डिनर भव्य र सभ्य सफलताको शुभकामना छ मैले भनेको गर्छु धन्यवाद धन्यवाद आदरणीय दाजु कुल आचार्यज्यू उहाँले एउटा सन्देश दिएर जानुभएको छ र हामीले गर्न लागेको यो च्यारिटी इभेन्टको लागि केका लागि हो र तपाईँहरू सामान्य प्रचार गरिरहेका छौँ आफ्नो दिल खुलेर आफ्नो समाजको लागि चाहिँ दार्जिलिङ दार्जिलिङको लागि र पर्वत जिल्लाको एउटा हितको निम्ति र शिक्षाको निम्ति शिक्षा भनेको नै यो हो शिक्षा किन कोही पनि पर्दैन र पर्वत जिल्लाको साक्षरता ले पनि एकदमै थाहै छ त्यही पनि भर्खरैमा तपाईँहरू देशी कक्षामा मेरो पर्व जिल्लाले दिन भनेर सामना गर्दाखेरि पनि अहिले मेरो सरकारी स्कुलमा विद्यार्थीहरूसँग पुस्ला किताबहरू लिने पैसा छैन गरी विद्यार्थीहरू धेरै छन् गाउँ गाउँमा त्यस कारणले हाम्रो पर्वत अहिलेको हाम्रो गाउँमा डिसेम्बर पोखरी आफै पनि जिल्लामा भिन्न एउटा भिजिट गरेर आउनुभयो त्यहाँको स्थिति हेरेर आउनुभयो र हामी यहाँ बेलायतको बसिमा हाम्रो पर्वतमा हाम्रो गाउँका स्कुलहरूमा हाम्रो विद्यार्थीहरू जो भनेको निम्ति हामीले के गर्न सक्छौँ भन्ने एउटा युवा जो उहाँले एउटा सन्देश दिनु आउनुभयो त्यसै हिसाबले नै हामीले अब हामीले अर्को शिवमा पहिला पनि गरेको यसपटक एजुकेसनलाई चाहिँ प्रायोरिटी दिएर एजुकेसनको सेक्टरमा गऱ्यो र म अब फेरि नृत्यतिर जान्छु किनभने बिचबिचमा भाषण बिचमा नृत्य भयो भने सायद प्रोग्रामलाई पनि स्मृति जान सफल हुन्छ र नेपालबाट नै आउनुभयो कि हाम्रो नृत्य एकदमै प्रोफेसनल डान्सर हुनुहुन्छ अस्मिता राणाज्यू उहाँको चाहिँ अब हामी नृत्य हेर्दैछौँ उहाँलाई गायनी अवस्थामा गायकी रहनु होला र डिजे साथीलाई पनि अस्मिता ओके अस्मिता राणाज्यूको गीत सायद गायक भइसकेको छैन जस्तो छ त्यसो भए म यसो गर्छु यसमा अब हाम्रो पूर्वाध्यक्षहरू पनि बोल्ने हामीले सेड्युल राखेका थियौँ तर पूर्वाध्यक्षहरूले हामी बोल्नुभन्दा पूर्वाध्यक्षबाट नै हामीले चाहिँ एउटा प्रतिनिधित्व गरेर एकजना मात्र अध्यक्ष बोल्नु भन्नुभयो त्यो ठिकै छ अब पछाडि उहाँहरू लाग्नुभयो अन्त पूर्वाध्यक्ष श्री रस गुरुङ नेताहरू उहाँहरूको सबै नर्दन गुरुङ उहाँको सबै रिप्रेजेन्टेटिभ गरेर भर्खरै मात्र इन्टरनेसनल पर्पज सोसाइटीमा उपाध्यक्ष पनि भइसक्नु भएको र हाम्रा पूर्वाध्यक्ष श्री गौरी आचार्यज्यू उहाँले चाहिँ आफ्नो छोटो मिठो मन्तव्यको लागि महेश भन्ने जोरदार तालि उहाँहरू गौरी आचार्यज्यू र त्यसपछि नृत्यको लागि पनि मैले यहाँ तयार हुन म हजुर गर्दछु अस्मिता राणा र डिजेजीले पनि त्यो गीत तयार गर्ने होला जबसम्म हाम्रो गरी आचार्यज्यू उहाँहरूले शुभकामना दिनु धन्यवाद र म यो आजको च्यारिटी डिनर कार्यक्रममा सकेसम्म थोरै बोली र सकेसम्म हामी हाम्रो उद्देश्य दुई चार पैसा चढाउनु भएको हुनाले सकिन्छ केही गराउन भन्दै म एउटा अन्तर्राष्ट्रिय पर्व समाजको वरिष्ठ हामी पर्वत गोर्खा सोसाइटी युनिएर अन्तर्राष्ट्रिय पर्व समाज हामी
नमस्कार गर्न चाहन्छु अप्सरा दिन्छु यहाँलाई विशेष धन्यवाद छ विदेशमा रहेर पनि नेपाल
बुवा आमा दाजुभाइ दिदीबहिनीहरु यहाँहरु सबै सबैलाई म